What's up guys, it's me Subhash. I'm back again with new video. Thank you love and support guys. Especially aaja Sunday ho, aaja chutti ko din ho, dui chara content haru banauchu bhanera aaja chai yo park ma aayeko cha. Tapai pachhari dekhna saknuhuncha, last day gham pani lagirako cha, jacket olera basirako cha ra yo park ekdam thulo cha. Yaha dekhnu waha samma sabai yo park thulo cha haina. Manchhe chai bihane belka jogging garna bhanera aairako huncha, exercise garna, running garna, cardio garna bhanera aairako huncha bhane, tara ma chai diuso ma aairako huncha kinabhane ma chai content banauncha ni ta haina. मलाई चाहिँ कन्टेन्ट बनाउनु छ, म त्यही भएर दिउँसो आइरहेको हुन्छु. आज सन्डे हो, आज छुट्टीको दिन चाहिँ दुई चार कन्टेन्ट बनाउनु पऱ्यो युट्युबको लागि भनेर आएको थिएँ. कन्टेन्ट पनि बनाएँ बनाउँदा तर लास्टै काम रहेछ, लास्टै काम रहेछ होइन. अनि र एउटा गाई चाहिँ एउटा कुरा होइन, अनि युट्युबलाई चाहिँ अलिक अगाडि बढाउनु पऱ्यो भनेर सोचिरहेको छु. गाई अलिक सपोर्ट गरिदिनु पऱ्यो, केही गर्नु पर्दैन, त्यहाँ गएर सब्सक्राइब गरिदिनु पऱ्यो, लाइक गरिदिनु पऱ्यो, कमेन्ट गरिदिनु पऱ्यो, सेयर गरिदिनु पऱ्यो. एउटा त घन्टीलाई ट्याङ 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 पाइदिनु भयो, त्यति गरी पुग्छ. सपोर्ट गर्ने अरू केही पनि छैन, कसैलाई केही लिनु दिनु केही पनि छैन, बास त्यति गरी पुग्छ. गाई सपोर्ट गरिदिनु होला त्यसरी पनि. अनि युट्युबलाई चाहिँ अलिक अगाडि बढाउनु पऱ्यो, युट्युबमा चाहिँ अलिक ग्रोथ गर्नु पऱ्यो भनेर सोचिरहेको छु. तर धेरैजना साथीहरू सपोर्ट गर्नुभएको छ, थ्याङ्क यू लभ यु. र अनि यो तपाईँले पछाडि हेर्न सक्नुहुन्छ होइन, कतिजना साथीहरू मलाई भन्नुहुन्छ कि तपाईँ नेपाल आउनुभएको र अनि तिमी नेपाल आएको र हाम्रो त्यो भिडियोमा हेरिरहेको हुन्छ, अनि सबै यताउति वन जङ्गलहरूको जुन चाहिँ भिडियो हुन्छ यताउति युट्युबमा भनेर भन्छ. तर कस्तो भन्दाखेरि मलाई चाहिँ यस्तै रमाइलो लाग्छ कि वन जङ्गललाई होइन, यतापट्टि रमाइलो ठाउँ, किनभने गाउँले छोरा गाउँमा हुर्केको होइन. तर यस्तै प्रकृतिसँग रमाउनु भनेको सबैभन्दा ठुलो कुरा हो गाइस होइन. तर थाहा छैन प्रकृतिले चाहिँ भोलि के गर्छ, भोलि के गर्छ केही पनि थाहा छैन. अनि प्रकृतिभन्दा ठुलो केही पनि छैन गाइस होइन. आँधी हुरी पानी होइन, यो कहिले आउँछ, कहिले बर्सिन्छ, कहिले कसलाई बगाएर लान्छ, कहिले आँधीले हुरीले उडाउँछ होइन, कहिले के हुन्छ केही थाहा छैन गाई. त्यही भएर होइन प्रकृतिसँग रमाउनु भनेको सबैभन्दा ठुलो कुरा हो होइन. त्यही भएर मलाई त यस्तै रमाइलो लाग्छ, वन जङ्गल हरियाली होइन. तर तपाईँले यसो हेर्नु नि त होइन, सबै गाउँ चाहिँ छ नि. अलिकति म यहाँ यस्तो बसिरहेको छु, यो पछाडि हेर्नु, सबै गाउँ चाहिँ पछाडि यो सबै लाग्छ ठुलो पार्छ होइन. मैले यहाँ क्यामेरा स्ट्यान्ड गरेर राखिरहेको छु, तर घुमाएँ भने तर यो सबै रमाइलो ठाउँ छ होइन. त्यही भएर मलाई चाहिँ यस्तै पार्कहरू रमाइलो लाग्छ. अनि एउटा कुरा गाई चाहिँ मलाई मिल्न त मिल्दैन, टाइम त मलाई हुँदै हुँदैन कि होइन. बाह्र घन्टा सोह्र घन्टा ड्युटी क्लियर गर्नु परिरहेको हुन्छ होइन. अनि त्यसपछि आएर फेरि आफ्नो वर्कआउट गर्नु पऱ्यो, अनि फेरि यता अब कन्टेन्ट बनाउनु पऱ्यो होइन. अनि आफ्नो खाना बनाउनु पऱ्यो, यता वर्कआउट सप्लिमेन्टहरू न्युट्रिसनहरू सबै अब आफ्नो मेन्टेन गर्नु पऱ्यो. टाइमै हुँदैन कि होइन, राति सुत्दाखेरि बाह्र बजिरहेको हुन्छ, बाह्र साढे बाह्र बजिरहेको हुन्छ, टाइमै हुँदैन. तर भन्ने मान्छेले कति सजिलो छ, पैसा चिजिरह होला यता ऊ गरिरहेको छ भन्दाखेरि हुन्छ. तर मान्छेले बुझिरहेको छैन राम्रोसँग, नबुझ्नेलाई त कति सम्झाएर सकिँदैन हामीलाई. बुझ्ने मान्छे अलिकति चाहिँ पढे लेखेको अलिक एजुकेटेड मान्छेलाई चाहिँ हामीले भनिरहनु पर्दैन, भनिरहनु जरुरी छैन. सो त्यही गाइस, हामी एउटा दुइटा कन्टेन्टहरू बनाइरहेको छु होइन, सपोर्ट गरिदिनु पऱ्यो र गएर भिडियो हेर्नु होला. ओके थ्याङ्क यू, थ्याङ्क यू. के हेरिरहेको गरेँ, हेर्ने भिडियो त पानी खाम्न पहिले, यहाँ बोल्दा बोल्दा यहाँ घाँटी सुकिसक्यो. सपोर्ट गर्नु होइन. अलिकति भिडियोलाई चाहिँ म राम्रो बनाएर ल्याउँछु होइन, अनि वर्कआउटहरू होम वर्कआउटहरू बनाएर लिएर आइरहेको हुन्छ. र त्यसलाई चाहिँ हेर्नु, रमाइलो गर्नु, मौज लिनु, इन्जोय गर्नु, तपाईँले पनि गर्नु, घरमा गर्छ राम्रो हुन्छ. एक्सर्साइज इज भेरी इम्पोर्टेन्ट इन आवर लाइफ है.
That's it. Okay. Which speed up at the sink? Let's go! Don't you get the scissors? Thank you.